नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गुल्मीको सत्यवती गाउँपालिकाका दलित बस्ती वर्षौंदेखि लालपूर्जा विहीन, राजनीतिक दलले पनि चुनावी घोषणामै सीमित गरेको गुनासो। तथ्याङ्क संकलन हुँदा बल्ल आशा जाग्यो। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा पर्ने बनारा नदीमा तटबन्ध निर्माण, जमिन कटान रोक्न स्थानीयको नै श्रमदान। बाँकेको कोहलपुर नगरपालिकाका भूमिहीनको लगत संकलन सुरु, भूमि सम्बन्धी समस्या समाधान आयोगले काम गर्ने विश्वास, घरमै सेवा दिँदा स्थानीय पनि उत्साहित। सर्लाहीको बागमती नगरपालिका स्थित भरत तालमा पानी भरियो, ताल हेर्न आन्तरिक पर्यटकको लर्को, भौतिक संरचना निर्माणको जोहो। र ताप्लेजुङ सिदिङवा गाउँपालिकाको बजार अनुगमन गर्न निस्किए जनप्रतिनिधि, बजारलाई उपभोक्ता मैत्री बनाउने व्यवसायीको तयारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने, कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। जग्गा छ, घरमा बसिरहेका पनि छन्, तर लालपूर्जा छैन। यो नियति पछिल्लो समय हरेक जिल्लामा दोहोरिरहेका छन्। गुल्मीको सत्यवती गाउँपालिका पनि यस्तै समस्या झेलिरहेको छ। उमेरले नेटो काटिसकेका पनि अन्तिम पटक भए पनि लालपूर्जा देख्न पाऊँ भन्ने आशामा छन्। राजनीतिक दलले चुनाव लाग्न थाल्दा आश्वासन दिँदै भोट मागेकाबाट आफ्नो समस्या समाधान हुनेमा विश्वस्त छैनन्। तर पछिल्लो समय सरकारले लालपूर्जा दिलाइदिने गरी जिल्ला जिल्लामा तथ्याङ्क संकलन सुरु गरेपछि बल्ल उनीहरूमा लालपूर्जा पाउने आश पलाएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। अहिले सत्यवती गाउँपालिका 1 का तेलबहादुर दमाई 85 वर्षका पुगे। 4 पुस्ता फेरिए। उनले बरु पनाती देखे तर आफ्नै जग्गाको लालपूर्जा देख्न पाएका छैनन्। स्थानीयका अनुसार धेरै पहिले लुम्पेकी र अस्लेबाका नेताको सीमा विवादका कारण सिङ्गो दलित समुदायले वर्षौंदेखि अन्याय सहेर बसिरहेका छन्।
सत्यवती गाउँपालिका 1 अस्लेबाको परमबित्ता गाउँका 30 र लुम्पेकका 14 घर परिवारले वर्षौंदेखि लाल पूर्जा विहीन छन्। 2036 सालमा जग्गाको नापी भएपछि अहिलेसम्म पुनः नापी भएको छैन। तत्कालीन समयमा जग्गाको नापी भए पनि ठूला बडाको विवादको चपेटामा दलित समुदाय छन्। हामी जन्मेदेखि लाल पूजा भएको छैन, मलाई थाहै छैन भएको छन्, बाबा यहाँ भएको थाहै छैन, जम्मा पनि के हेर्ने। सबै राजनीतिक दलको स्थानीय तहको चुनाव लक्षित घोषणा पत्रमा जग्गाको लाल पूर्जा उपलब्ध गराउने उल्लेख गरेका थिए। तत्कालीन प्रमुख पार्टीका नेताहरूले सोही आधारमा भूमिहीन विपन्न दलित समुदायलाई लाल पूर्जाको चासनी देखाएरै भोट मागे, तर उनीहरूको समस्याको बारेमा अहिलेसम्म फर्केर हेरेका छैनन्। 74 सालको चुनावको घोषणा पत्र नेपाली कांग्रेस र एमालेको यसमा प्रष्टै लेखेको छ। अनि चाहिँ यो आजसम्म यो चुनाव भएको अब 3.5 वर्ष करिब पुगिसक्यो। अब आगामी 1.5 वर्षभित्रमा यो काम हुने हो या होइन र अर्को पटक यो गाउँ, यो बस्ती, यो टोल, यो दलित बस्तीमा फेरि कुन मुखले चाहिँ यो भोट माग्न आउनुहुन्छ त्यसमा चाहिँ विचार पुर्याउने होला। गाउँपालिका टोलीले प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेललाई जिल्ला आएकै बेला लाल पूर्जा विहीन दलित गाउँको बारेमा ध्यान आकर्षण गराएका थिए, तर पोखरेलकै प्राथमिकतामा पनि यो विषय परेन। वर्षौंको समस्या छोटो उत्तरमै सकाए। अब धेरै मान्छेहरूको अहिले पनि छुटेको छ र उनीहरूलाई जसरी पनि लाल पूजाको उपलब्ध गराएर एउटा व्यवस्थित बसोबास गराउने कुरामा हाम्रो गाउँपालिकाको पनि जोड छ। अर्को घर आएसी कारोबारहरू गर्नका लागि ब्याङ्क लोन निकाल्ने यताउता पनि यसले निकै ठुलो असर गरेको छ। केही वर्ष पहिले जिल्ला मालपोत कार्यालय मार्फत सरकारले जग्गा दर्ता छुट विवरण संकलन गर्यो। स्थानीय प्रतिव्यक्ति 2000 उठाएर मालपोत कार्यालय तमघाँस पुगेर निवेदन दर्ता गराए, तर समस्या समाधान भएन। अहिले जिल्लामा भूमि सम्बन्धी समस्या समाधान गर्न समिति गठन गरिएको छ, जसका कारण लाल पूर्जा विहीन स्थानीयले नयाँ आशा गर्न थालेका छन्। यो क्षेत्रलाई हेर्नेछ भन्ने हाम्रो आश छ र यो समस्या सधैँका लागि समाधान हुनेछ र यी एउटा लाल पूर्जा विहीन आफ्नो बासको पनि स्थिति नभएका हामी यहाँ बस्ने बस्तीले कमसेकम एउटा पूर्जा लिएर आफ्नो हो भन्ने एउटा आत्मबलका साथ बस्न पाउनेछन् भन्ने हाम्रो आश छ। जिल्लाका विभिन्न स्थानमा लाल पूर्जा विहीन घर परिवारको आधिकारिक तथ्याङ्क छैन, तर सत्यवती, धुर्कोट, मालिका लगायतका स्थानमा थुप्रै घर परिवार वर्षौंदेखि लाल पूर्जा विहीन छन्। लाल पूर्जा नभएका कारण धितो जमानी राखेर वित्तीय कारोबार हुँदैन भने जग्गाको बिक्री वितरण र विद्युतको मिटर बक्स जडान गर्न समेत विद्युत प्राधिकरणले लाल पूर्जा खोज्ने भएकाले त्यस्ता परिवारले थुप्रै समस्या झेल्दै आएका छन्। वर्षेनी नदीले भूक्षय गर्दै आएको कञ्चनपुरका 9 स्थानमा जैविक र ढुङ्गा तार जालीको तटबन्ध निर्माण गरिएको छ। मर्सिकोर नेपालको सहयोगमा एमरेड परियोजना अन्तर्गत नेपाल रेड क्रस सोसाइटी कञ्चनपुरले चालु आर्थिक वर्षमा स्थानीय समुदायको सहकार्यमा जैविक र ढुङ्गा तार जालीको तटबन्ध निर्माण गरेको हो। 36 लाख रुपैयाँको लागतमा 900 मिटर जैविक र 131 मिटर ढुङ्गा तार जालीको तटबन्ध निर्माण गरिएको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। यो महिलाको समूह खोलामा माछा मार्न आएका होइनन्। यिनीहरू त जैविक तटबन्ध निर्माण गर्न श्रमदानका लागि आएका हुन्। उनीहरू कृष्णपुर नगरपालिका वडा नम्बर 3 स्थित बनारा नदीमा यसरी श्रमदान गरेर तटबन्ध निर्माण गरिरहेका हुन्। नेपाल रेडक्रस सोसाइटी मर्सिकोर नेपालको साझेदारीमा एमरेड परियोजना र कृष्णपुर नगरपालिकाको साझेदारीमा वर्षायाममा आउने बाढीले गर्दा भोगसलन जमिन कटानी हुने भएका कारण तटबन्ध निर्माणमा श्रमदान गरिरहेका हुन्। यो तटबन्ध निर्माण गर्न कृष्णपुर नगरपालिकाले 5 लाख र नेपाल रेडक्रस सोसाइटी मर्सिकोर नेपालको 3,42,000 को बजेट छुट्याएकोले यी स्थानीय बाढी कटानबाट जोगिन श्रमदान गरिरहेका छन्। यो कार्यक्रम हाम्रो नगरपालिकाको र रेडक्रस एमरेड परियोजनाको साझेदारीमा 5 लाख नगरपालिकाको तर्फबाट र हाम्रो नेपाल रेडक्रस एमरेड परियोजना साझेदारीको कार्यक्रममा 3,42,000 र जनश्रमदान लगायत हाम्रो 10 लाखको कार्यक्रम यो जैविक तटबन्ध बनारा नदीमा सुरु भएको छ र यो अब केही लगत्तै 8-10 दिनमा सिद्धिनेवाला छ। अहिले नेपाल रेडक्रस सोसाइटीले मर्सिकोर नेपालको साझेदारीमा एमरेड परियोजना सञ्चालन गरेको छ।
विशेष गरी नदी कटानमा परेका समुदायका लागि जैविक तटबन्ध तथा बुझ्ने भाषामा भन्नुपर्दा तटबन्ध निर्माण गरिरहेको जनाएको छ। र अहिले नेपाल रेड क्रस सोसाइटीले मर्सीकोट नेपालको साझेदारीमा एमरेड परियोजना सञ्चालन गरिरहेको छ, जुन विशेष गरेर दोदा प्रभावित भएका समुदायहरूमा हामी काम गर्दैछौँ र खास गरी नदीले कटानी सिर्जना गरिरहेका समुदायहरूलाई रोकथामका लागि हामीले बायो इन्जिनियरिङ विधिहरूबाट जसलाई हामीले जैविक तटबन्ध र बुझ्ने भाषामा बाँसको तटबन्ध बनाएर त्यो कार्यलाई हामीले कटानीलाई रोकथाम गरिरहेका छौँ। यता स्थानीय पनि तटबन्ध निर्माणपछि जमिन कटान नहुनेमा विश्वस्त छन्। हाल हामी पोहोर साल यो जैविक तटबन्ध 550 मिटर गरेका थियो। अहिलेसम्म बचत नै भएको छ जमिन, राम्रै छ। अहिले वृक्षारोपण पनि गरे, यो साल पनि हामी गर्दैछौँ, अहिले बनिरहेको छ। यो गर्दाखेरि तपाईँको हाम्रो 20 बिघा जमीन बचाइसकेको छ किनारतिरको। फिर बजट आओ है, ओड़ा वाले के धन्यवाद देना चाहते हैं और नगर पालिका से भी सहयोग करी हैं, रेड क्रॉस से भी सहयोग करी हैं। इते बचानता ही हमार बहुत इते हुई गो है, बह के मारे सबके धन्यवाद देना चाहते हैं, ओड़ा के फिर और रेड क्रॉस के फिर। दोदा, बनहरा र सनवोरा नदीमा निर्माण गरिएका जैविक तटबन्ध र ढुङ्गा तारजालीको तटबन्ध निर्माणका लागि परियोजनाले 20,23,569, समुदायको 7,90,704, स्थानीय तहको 2,60,130 र अन्य सहयोगी संस्थाको 5,25,779 रुपैयाँ सहयोग छ। जैविक र ढुङ्गा तारजालीको तटबन्ध निर्माण भएपछि वर्षेनी जग्गा कटानको समस्याबाट पीडित रहँदै आएका बासिन्दाको जग्गाको सुरक्षा भएको छ। बाँकेको कोहलपुर नगरपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सुरु भएसँगै लगत सङ्कलनकर्ता खटिएका छन्। बाँकेको कोहलपुर नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान आयोग र पालिकाको बीचमा समझदारी भएअनुसार पालिकाले लगत सङ्कलन कार्यलाई तीव्र पार्न थालेका हुन्। आयोग आफ्नै ठाउँमा आएर सेवा दिएकोमा स्थानीय पनि उत्साहित बनेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिल सिन्हाको एक रिपोर्ट। सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान र प्रमाणीकरणको आधार र मापदण्ड 2077 तयार पारेको छ। सो कामलाई व्यवस्थित गर्ने प्रयोजनका लागि भूमि सम्बन्धी समस्या समाधान आयोग समेत गठन गरिएको छ र आयोगले 2076 को दफा 6 को खण्ड खले दिएको अधिकार प्रयोग गरी आधार र मापदण्ड तयार गरेर भूमिहीनलाई भूमि दिलाउन लागि परेका छन्। यसअघि पनि सरकारले यस्तै समस्या समाधान गर्ने भन्दै विभिन्न आयोग नबनाएको पनि होइन, तर अहिलेको सरकारले गरिरहेको कामप्रति निकै सन्तुष्ट देखिएका स्थानीय यसपटक भने लालपूर्जा लगायत जमिनको समस्या समाधान हुनेमा आशावादी देखिएका छन्। नाफी भयो भने जग्गा अब हामीले कुनै संस्थामा धितो राखेर अब लोन लिएर कुनै अब व्यापार व्यवसाय गर्न पनि सकियो, किनभने ऐलानी जग्गामा चाहिँ अब ब्याङ्कहरू संस्थाहरूले पनि धितो लिन मान्दैन। त्यसैले पनि अब नम्बरी भइदियो भनेपछि हामीलाई चाहिँ ब्याङ्कहरू संस्थाहरूमा चाहिँ अब धितो राखेर केही व्यवहार गर्नको लागि लोन चाहिँ दिन सकिन्छ। मेरो भनाइ हामी 2024 सालदेखि बसोबास गरेर आएको, फेरि अब यसरी यो फारम पटक पटक भर्ने दुनियाँभरि भयो, हामीले केही पनि पाएनौँ। अब अहिले हाम्रो घर घर आएर हाम्रो अध्यक्षज्यूले घर घर आएर हामीलाई फारम सबै लगतहरू लिएर फारम भराउनु भएको छ। त्यही पाउने आशा छ हामी। संघीय सरकारको भूमि व्यवस्था तथा अव्यवस्थित बसोबास आयोगको माग 9 को सूचना अनुसार लागत संकलन गर्दै थुप्रै समस्याको सामना गर्नु परेको जनाइएको छ। टोल स्तरमा थुप्रै पटक स्थानीय आवश्यक कागजातका बारेमा सम्झाउँदा पनि स्थानीयले नबुझ्दा लगत संकलनमा समस्या हुने गरेको नगरपालिकाले जनाएको छ। लगत संकलनका लागि कागजात तयार पार्ने काम समेत वडाध्यक्ष र नगर प्रमुखको हो भन्ने स्थानीयको मानसिकताका कारण समस्या झेल्नु परेको गुनासो 8 नम्बर वडाका वडाध्यक्षको छ। 9 गतेको सूचना अनुसार हामीहरू यस कोहलपुर नगरपालिकामा माघ 25 गतेदेखि ओडाको झर्कटी टोलदेखि हामी भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको निवेदन सङ्कलन गरिरहेका छौँ। झर्कटी टोलमा हामी 140 घरहरूको निवेदन फारमहरू सङ्कलन गरेर हामी आज हिजोदेखि यस नयाँ बस्ती टोलमा आएका छौँ। यो नयाँ बस्ती टोलमा हामी लगभग 200 देखि 250 घरको
भएको अनुमान गरेका छौँ। यता नगरपालिकाले मङ्सिरमा नै भूमि सम्बन्धी समस्या समाधान आयोगसँग सम्झौता गरेपछि प्राप्त फारम नगरले 15 वटै वडामा गएर लगत सङ्कलन गरिरहेको छ। नापी कार्यालयबाट 2 जना कर्मचारी काजमा ल्याउने, 2 जना सर्वेक्षक र 4 जना अमिन समेत गरी नगरले आफ्नो जग्गा नाप्ने समेत जानकारी दिएको छ। आयोगबाट प्राप्त भएका चाहिँ फारमहरू भरिराखेका छौँ। यो 15वटै वडामा चाहिँ भरिरहेछौँ भने यो फारम भरिसके पश्चात हामी चाहिँ फेरि हाम्रो प्राविधिकहरू पनि हामीले नियुक्त गरिसकेका छौँ। 2 जना के अरे सर्वेक्षक, 4 जना अमिन नियुक्त गरेका छौँ। अब केही हामी चाहिँ 1-2 जना हाम्रो नापी कार्यालय बाँकेबाट पनि चाहिँ काजमा हामीले ल्याउने चाहिँ योजना बनाएका छौँ। लगत सङ्कलन गर्न सुरु भएसँगै लगत सङ्कलनकर्ताहरूले ल्याएको भूमि सम्बन्धी लगत विवरणमा के कस्ता समस्याहरू देखिए त्यसको विश्लेषण गरी नगरपालिकाले प्रमाणीकरण गरिन्छ। नापीले पालिकामा भएको जग्गाको नाप लिएर प्रमाणीकरण भएको लगत भूमि सम्बन्धी समस्या समाधान आयोगमा पुगेपछि त्यहाँ पनि लगतबारे छलफल हुनेछ र अन्तिममा निर्णय गरेर लालपूर्जा वितरण सुरु हुनेछ। कोहलपुर नगरका 15वटा वडामा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको संख्या 15 देखि 20,000 आकलन नगरले गरेको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय तहले ल्याएका नीति तथा कार्यक्रम कार्यान्वयन भए त भनेर भक्तपुर र दैलेखवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। चाँगुनारायण नगरपालिकाले हैन हालसम्म चाँगुनारायणका 9वटा वडामा शिक्षा सम्बन्धी बनाएको जुन नीति र कार्यक्रम थियो त्यसको 4 भागमा 1 भाग पनि पुरा भएको देखिँदैन। अनि फेरि शिक्षातिर पनि क्रम चालिरहेको छ। अब त्यो पढ्ने विद्यार्थीहरूको लागि छात्रवृत्तिको सुविधा पनि दिइरहेछ। अनि मठ मन्दिरहरू पनि भइरहेछ। अब हस्पिटल पनि बन्दैछ, खोप हस्पिटल बन्दैछ। गन्त यो नगरभित्र र नगरपालिकाले विकास त गरिरहेछ। हाम्रो गाउँपालिकाले ल्याएका नीति तथा कार्यक्रमहरूमा कसैले नीति त राम्रो ल्याएको छ, अनि कार्यान्वयनका पक्षमा पनि धेरै योजनाहरू जस्तै बाटोघाटोको कुराहरू, विद्यालयको कुराहरू, स्वास्थ्यको कुराहरू, जुन स्वास्थ्य शिक्षा र यो पूर्वाधार नीति कार्यक्रमको बारेमा उसले सबै काम त राम्रो गरेको छ। तर के भएको छ भन्दाखेरि घटाघट गर्ने अनि अलिकति आफ्नो तरिकाले निर्णय गरे भन्दा पनि आफ्नो तरिकाले गर्न खोज्ने। पालिकाले ल्याएका कार्यक्रमहरूमा नारायण नगरपालिकाले गरेका कार्ययोजना तपाईँहरूको चाहिँ के भन्छ कृषि शाखा सम्बन्धी अथवा शिक्षा सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी यी जति कामहरू भए अनि कतिपय कामहरू 100मा 5% चाहिँ ठिक छन्, 95% चाहिँ गलत छ। किनभने शिक्षामा पनि सामान्य कुरा हातबन्दी आयो भने आफ्नो पार्टीले मात्र राख्छन्। अनि हामीले पाउँदै आएको सुविधा सेवा सुविधा कृषि विकास कार्यालयबाट हामीले बिउ बिजन मलहरू पाउँथ्यौँ हामी त्यहाँ गएपछि। अहिले जब कृषि विकास कार्यालय नारायण नगरपालिकामा गाविसै कृषि शाखा भन्ने फाँट छ, त्यहाँ हामी गयौँ भने त्यहाँ एउटा सामान्य भाजीको बिउ पनि हामी पाउँदैनौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। गुल्मीको सत्यवती गाउँपालिकाका दलित बस्ती वर्षौंदेखि लालपूर्जा विहीन। राजनीतिक दलले पनि चुनावी घोषणामै सीमित गरेको गुनासो। तथ्याङ्क संकलन हुँदा बल्ल आशा जाग्यो। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा पर्ने बनारा नदीमा तटबन्ध निर्माण। जमिन कटान रोक्न स्थानीय कुनै श्रमदान। बाँकेको कोहलपुर नगरपालिकाका भूमिहीनको लगत सङ्कलन सुरु। भूमि सम्बन्धी समस्या समाधान आयोगले काम गर्ने विश्वास। घरमै सेवा दिँदा स्थानीय पनि उत्साहित। सर्लाहीको बागमती नगरपालिका स्थित भरत तालमा पानी भरियो। ताल हेर्न आन्तरिक पर्यटकको लर्को। भौतिक संरचना निर्माणको जोहो। र ताप्लेजुङ सिदिङवा गाउँपालिकाको बजार अनुगमन गर्न निस्किए जनप्रतिनिधि। बजारलाई उपभोक्ता मैत्री बनाउने व्यवसायीको तयारी।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विकास र समृद्धिको लागि सबैभन्दा पहिला योजना चाहिन्छ भन्ने गतिलो उदाहरण हो बागमती नगरपालिकाको भरताल। नगरको दिगो विकास र समृद्धिको मेरुदण्डको रूपमा निर्माण सुरु भएको गौरवको आयोजना भरतालको निर्माण अन्तिम चरणमा पुगेको नगरपालिकाले जनाएको छ। सर्लाहीको बागमती नगरपालिकामा निर्माण भएको 121 बिघा क्षेत्रफलको भरतालमा पानी भर्न सुरु भएसँगै आन्तरिक पर्यटकको समेत आकर्षण बढ्दै गएको छ। सर्लाहीबाट पालिका खबरदाता एसबी थापाको एक रिपोर्ट। बागमती नगरपालिका स्थित बागमती नदी किनारमा निर्माण सुरु भएको 121 बिघा क्षेत्रफलको मानव निर्मित तालमा पानी भर्ने काम सुरु भएको छ। ताल निर्माण अन्तिम चरणमा रहेकोले परीक्षणको लागि पानी भर्ने काम भएको नगरले जनाएको छ। तालमा पानी भर्न सुरु भएसँगै आन्तरिक पर्यटकको आकर्षण बढेको छ। ताल घुम्न आउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको स्थानीयको भनाइ छ। तालको निर्माण सम्पन्न भएसँगै यस क्षेत्रको पर्यटन विकास हुने र स्थानीयको आय आर्जन बढ्ने स्थानीयको अपेक्षा छ। प्रदेश नम्बर 2 कै यो चाहिँ एउटा गहना हो। यो चाहिँ हाम्रो मेयर साहबको चाहिँ अवधारणाबाट बनेको हो। अब यहाँ स्थानीयले रोजगार पनि पाए। यहाँ दैनिक 5,000 मान्छे पर्यटनको हिसाबले हेर्न आउँछन्। ती आउने मान्छेले खाने खाजा नास्ता सबै यहीँ हुन्छ। त्यसबाट स्थानीयले आफ्नो स्वरोजगार भए। स्थानीयले भरत ताल नामाकरण गरेको मानव निर्मित तालमा माघ दोस्रो हप्ताबाट पानी भर्न सुरु गरिएको हो। पहिलो र दोस्रो चरणमा गरेर तालको बाउन्ड्री वाल निर्माणको काम भएको र तेस्रो चरणको ठेक्का लागिसकेकोले बाँकी निर्माण तथा ताल सौन्दर्यकरणको काम छिट्टै सुरु हुने सब इन्जिनियर सुजन बडालको भनाइ छ। अब यो 121 बिघामा क्षेत्रफलमा फैलिएको छ। त्यसको चाहिँ कोरिडोर शुद्धको एरिया 121 बिघा हो। यसमा पानी जम्ने भाग चाहिँ हाम्रो 105 बिघामा चाहिँ पानी जम्छ। यहाँ रिफ्रेस सेन्टर, त्यसमा एउटा रिफ्रेस सेन्टर बन्दैछ बिचमा। त्यहाँ दुईवटा चौताराहरू छ, त्यो चाहिँ फिसिङ पोइन्ट हो होइन। यसमा यो पिच अनि त्यहाँबाट यो हिँड्नको लागि फुटपाथ अनि यहाँ सबै रेलिङहरू सबै कन्सेप्टमै छ। यो यहाँबाट कोही नखस्नु भनेर यहाँ रेलिङहरू पनि छ। यो चाहिँ तेस्रो चरणमा पोखरीको काम भइरहेछ। तेस्रो चरणको चाहिँ यसको तेस्रो चरणको लागत चाहिँ हाम्रो 25 करोडको ठेक्का हो। तालमा पानी हाल्न सुरु गरे लगत्तै ताल आसपासमा रहेका गाउँ वर्षौंदेखि सुक्खा रहेका चापाकल इनार समेतमा पानी आउन थालेको स्थानीयको भनाइ छ। ताल निर्माणका कारण ताल निर्माणमा हालसम्म 25 करोड लगानी भइसकेको र सम्पन्न हुँदासम्म तालको निर्माण लागत 50 देखि 60 करोडसम्म हुन आउने नगरपालिकाको भनाइ छ। प्रदेश र केन्द्र विभिन्न निकायहरूबाट छ। अहिलेसम्म हाम्रो यो असारसम्ममा 60 करोडभन्दा लगभग त्यसमा लागत लाग्छ। 3 तहको सरकारको लगानीमा तालमा सुविधा सम्पन्न भौतिक संरचना निर्माण हुने नगरको भनाइ छ। ताल निर्माणबाट वातावरणमा पर्ने सकारात्मक प्रभाव अत्यन्त ठूलो रहेको वातावरणविदको भनाइ छ। बागमती नगरपालिकाले लिएको यो योजनाबाट नगरको मात्र नभई सर्लाही जिल्ला र 2 नम्बर प्रदेशकै पहिचान बढ्ने अपेक्षा गर्न सकिन्छ। बजार अनुगमन खासमा उपभोक्तालाई व्यापारीबाट ठग्ने काम भएको छ कि छैन भनेर हेर्न गरिन्छ। अझ अनुगमनबाट जोगिने डरले कतिपय व्यापारी त अनुगमन टोली आएको थाहा पाउने बित्तिकै भाग्ने वा सामान लुकाउने गर्दछन्। तर ताप्लेजुङमा भने फरक दृश्य देखिएको छ। सिदिङवा गाउँपालिकाका अध्यक्ष आफै अनुगमनमा बजार निस्किएका छन्। जनप्रतिनिधि नै अनुगमनमा निस्किँदा व्यवसायी पनि सचेत हुन थालेका छन् र उपभोक्ताप्रति उत्तरदायी बन्न सुरु गरेका छन्। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट।
जनप्रतिनिधि आफै बजारको अनुगमन तथा नियमनमा निस्कन थालेपछि ताप्लेजुङको सिदिङवा गाउँपालिकामा सञ्चालित व्यवसायमा व्यावसायिक दर्ता र अखाद्य वस्तु बिक्रीप्रति चेतना जागृत हुँदै गएको छ। सिदुङवा गाउँपालिकाको केन्द्र समेत रहेको साबलाखु भन्ज्याङमा रहेका अधिकांश पसल पालिका सहितका निकायमा दर्ता भएका छन् भने अधिकांशले नवीकरण सहितका प्रक्रिया पूरा गरेका छन्। बजारको अनुगमनका लागि जनप्रतिनिधि आफै सक्रिय हुने र बजार पसलको नियमनमा जनप्रतिनिधिले व्यवसायीलाई सल्लाह समेत दिने भएका कारण सिदिङवाका अधिकांश बजार पसलमा त्यति धेरै समस्या भने भेटिएन। गाउँपालिकाका अध्यक्ष नरबहादुर कडरिया अखाद्य वस्तु बिक्री गर्न नहुने र नियामक निकायमा दर्ता भएर मात्र बजार पसल सञ्चालन गर्नुपर्ने भन्दै व्यवसायी ढोका ढोकामा पुग्ने गरेका छन्। स्थानीय सरकारका प्रतिनिधि आफैले व्यवसायीलाई नियमपूर्वक सञ्चालन हुन आग्रह गरेपछि व्यवसायीमा समेत त्यसको सकारात्मक प्रभाव पर्ने देखिएको छ। गाउँपालिका अध्यक्ष कडरियाले जनप्रतिनिधिले अखाद्य वस्तु बिक्री गरे त्यसको स्वास्थ्य प्रभावका कारण उत्पन्न हुने समस्याको क्षतिपूर्ति समेत आफै लिन तयार हुनुपर्ने गाउँपालिकाले जनाएको छ। हामीले अनुगमन जस्तो गर्छौँ बेला बेला र हामी जनप्रतिनिधि के गरिरहेको हुन्छ भने त्यो डेट एक्सपायर भएका सामानहरू तपाईहरु ख्याल गरेर गर्नुहोस्। त्यो सामान तपाईले यदि बेचेर भोलि बालबच्चाहरू कहीँ बिमारी भयो भने त्यसको क्षतिपछि तपाईले बेहोर्नुपर्ने हुन्छ। त्यसले गर्दा बेच्दाखेरि पनि तपाईले होसलले बेच्नुहोस् र लिँदाखेरि पनि सामान चेक गरेर लिनुहोस् भनेर हामीले भनेको छ। जनप्रतिनिधि आफै नियमन तथा अनुगमनमा सक्रिय हुँदा बजार पसलमा समेत उपभोक्ताले हित अनुकूलको वातावरण हुने नियामक निकायको विश्वास छ। समग्र जिल्लाको बजार अनुगमन प्रक्रियाको नियमन गर्ने सहायक प्रमुख जिल्ला अधिकारी गायत्रा अधिकारी खड्का स्थानीय सरकारका अगुवा नै बजार अनुगमनका लागि सक्रिय हुँदा उपभोक्ताको हितमा काम हुने विश्वास व्यक्त गर्छिन्। वास्तवमा यो आवश्यकता छ, किनभने बेला बेलामा हामीहरूले उहाँहरूलाई अलिकति सचेत गरायौँ, सतर्क गरायौँ भनेदेखि होइन यस्तो अनुगमनहरू गर्दै गयौँ भनेदेखि उहाँहरूमा पनि के हुन्छ भने अनुगमन टोली आउँछ है, हामीले अलिक सतर्क हुनुपर्छ होइन। एक्सपायर नभएको सामानहरू राख्नुपर्छ है। एक्सपायर भएको सामान भयो उहाँहरूले भेट्नु भयो भने उहाँहरूले त्यो सामानहरू फाल्नुहुन्छ, त्यसले हामीलाई घाटा पनि हुन्छ। प्लस उहाँहरू पनि अलिकति अब चाहिँ हामीले एक्सपायर भएको सामानहरू खुवाउनु हुँदैन है भन्नेपट्टि बढी सजग हुनुहुन्छ। यस कारणले पनि अनुगमन वास्तवमै आवश्यक छ भन्ने। घरेलु तथा साना उद्योग कार्यालय ताप्लेजुङका प्रमुख देवप्रकाश तामाङले गाउँपालिका आफैले व्यावसायिक दर्ता सहितका सबै प्रक्रियामा सहजीकरण गरेका कारण सिदिङवा गाउँपालिकाका बजार तथा पसल उपभोक्ता मैत्री उन्मुख हुँदै गएको अवस्था पाएको बताएका छन्। हामीले यहाँका व्यवसायीहरूलाई उहाँहरू लगभग सबैजना नै दर्ता प्रक्रियामा राम्ररी पसल सञ्चालन गरेको पाइए तापनि सामानहरू चाहिँ कुन सामान कहाँ राख्ने, जस्तो खाद्य सामानहरूसँग सुर्तीजन्य सामानहरू अलग राख्ने, फरक राख्ने, सफा गरेर राख्ने, अनि अर्को अल्कोहलजन्य सामानहरू दर्ता गरेर चलाउने, त्यसको लागि अर्कै प्रक्रिया छ। कोलिनिका अथवा कोष नियन्त्रण कार्यालयमा दर्ता गरेर चलाउनुपर्छ। त्यो छुट्टै छुट्टै गर्ने सबै एवेरनेस गरेको छौँ र उहाँहरू त्यो सम्बन्धी जागरुक पनि भएको हामीले पायौँ। दैनिक उपभोग्य वस्तु र मदिरा तथा सुर्तीजन्य पदार्थ बेग्लै राख्ने, म्याद गुज्रिएका सामानलाई छुट्याएर म्याद गुज्रेको अङ्कित गरी राख्ने र ती सामग्री बिक्री नगर्ने, मूल्य सूचीको नियमित अध्यावधि गर्ने र प्रचलित बजार मूल्यभन्दा बढी दाम लिएर नबेच्ने तथा नियामक निकायमा दर्ता र नवीकरणलाई नियमित गर्ने हो भने बजारलाई उपभोक्ता मैत्री बनाउन सकिने बुझाइ गाउँपालिकाको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ ताप्लेजुङको पाथीभरा याङ बारक गाउँपालिकाका अध्यक्ष केशर कुमार सुब्बा। अध्यक्षज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, तपाईँ त पूर्व गाविस अध्यक्ष, विभिन्न गैर सरकारी संस्थामा काम गर्दाको राम्रो अनुभव भएको बटुलेको व्यक्ति पनि। विगतको त्यो अनुभवलाई पालिकाको नेतृत्वकर्ताको रूपमा भने प्रयोग गर्नमा अलि चुक्नु भयो भन्छन् नि पालिकावासी। के हो अध्यक्षज्यू, बताइदिनुहोस् न। स्वाभाविक रूपले अब यस्तो पढे लेखेको पनि अनि त्यस पछाडि विभिन्न सङ्घ संस्थामा काम गरेको लामो अनुभव भएको बाट पनि अब यस्तो खालको काम भएन, हामीले भएन भन्ने खालको कुरा त आउने नै भयो नि।
अब हामी अहिले हामी पूर्वाधार निर्माणको क्रममा छौँ। हामी पूर्वाधार निर्माण गर्ने क्रममा हाम्रो वडाहरू चाहिँ गाउँपालिकाको केन्द्रसँग जोडिएको थिएन। अहिले हामी सबै वडालाई गाउँपालिकाको केन्द्रसँग जोडिरहेका छौँ। अब शिक्षा क्षेत्र लगभग अब जुन पुरानो ढङ्गले चल्या हो त्यही रूपमा नै अहिले चलिरहेको छ भन्नु पर्यो। हामीले यहाँ नयाँ किसिमको ऐन बनाएर नयाँ किसिमको कानुन बनाएर लागू गर्न सकिरहेको छैनौँ, किनभने हामीसँग चाहिँ सङ्घको शिक्षा ऐन जो 2028 अहिले चलिरहेको छ, हामीले त्यही 2028 एडिटिभ छँदैछ। अब सङ्घले पनि नयाँ शिक्षा ऐन बनाएको छैन। तर अब यो क्रमशः जनताले पनि बुझ्दै जान्छन् र हामी पनि अलिक बढी अभ्यस्त हुँदै जान्छ। हजुर अध्यक्षज्यू, ताप्लेजुङ सदरमुकाम भित्र रहेको फुङलिङ नगरपालिका पछिको सुगम पालिका मानिन्छ पाथिभरा याङबरक। विगत र अहिले तपाईँले नेतृत्व गरेको पालिकाको बीचमा के परिवर्तन भए भनिदिनुहोस् न। अब हामीले अहिले गाउँपालिकाको केन्द्रसँग चाहिँ हामीले वडाहरूलाई जोडेका छौँ सडक मार्गले। अनि हामी जिल्लाको सदरमुकाम ओहोरदोहोर गर्नको लागि हामी 12 महिना सडकबाट चाहिँ हामी यातायात गर्न सक्छौँ। त्यसरी नै हामी राजमार्गमा जाने हाम्रो जुन एक्जिट पोइन्ट हो, हाम्रो त्यो एक्जिट पोइन्टमा हामी 12 महिना चाहिँ हामी गाडीबाट चाहिँ हामी ओहोरदोहोर गर्न सक्छौँ, जबकि विगतमा त्यस्तो थिएन। हामीले गाउँमा गएर चाहिँ हामीले गर्भवती महिलाहरूको स्वास्थ्य चेकअप गर्नको लागि हामीले भिडियो एक्सरे मेसिनहरू चाहिँ मतलब पोर्टेबल भिडियो एक्सरे मेसिनहरू खरिद गरेर हामीले त्यो गरेका छौँ। र आमा सुरक्षा कार्यक्रम अन्तर्गत हामीले आमालाई र बच्चा दुवैलाई चाहिँ हामीले सुत्केरी भएको 35 दिनभित्र 22 दिनभित्र चाहिँ उनीहरूलाई हामीले न्यानो कपडा बाँड्ने, अनि त्यस पछाडि उनीहरूलाई डाइटहरू भनौँ पौष्टिक आहारहरू उपलब्ध गराउने कामहरू हामीले गरि नै रहेका छौँ। अध्यक्षज्यू, म अर्को विषयमा प्रवेश गर्न चाहे। शिक्षक दरबन्दी मिलानको कार्यमा तपाईँले नेतृत्व गरेको पालिका जिल्लाकै पहिलो स्थानीय तह त भयो, तर शैक्षिक क्षेत्र उकास्नका लागि भने जस्तो नीतिगत व्यवस्था चाहिँ हुन सकिन भनी सुनिन्छ। किन होला अध्यक्षज्यू? होइन, अब यो शिक्षक दरबन्दी मिलान गर्ने क्रममा अब हाम्रो चाहिँ 24 जना शिक्षकहरूलाई चाहिँ हामीले यहाँ म्यानेज गर्नुपर्ने स्थिति थियो। हामीले त्यो 24 जना शिक्षकहरूलाई म्यानेज गर्यौँ। अब जहाँसम्म शैक्षिक गुणस्तरको कुरा यहाँले गर्नुभएको छ, यो दुनियाँमा अरूले भने जस्तै, यो दुनियाँमा मिडियाहरूमा आएको जस्तै यो गुणस्तर पुरै खस्किएको भन्ने कुरा चाहिँ मलाई त्यो विश्वास लाग्दैन। किनभने म हरेकपल्ट हेडमास्टरहरूको मिटिङमा बसिरहेको हुन्छु र महिना पछि हाम्रो हेडमास्टरको मिटिङ हुन्छ यहाँ गाउँपालिकामा। अब त्यतिखेर उहाँहरूसँग मेरो इन्टरेक्सन हुन्छ र अहिले जे भइरहेको छ, यहाँ हाम्रोमा अहिले इन्जिनियरहरू आउनु भएको छ, यहाँ अहिले हाम्रोमा शिक्षा अधिकृतहरू आउनु भएको छ। उहाँहरू सबै सामुदायिक विद्यालयबाट पढेर आउनु भएको मान्छेहरू हुनुहुन्छ र अब सामुदायिक विद्यालयबाट पढेर आएको मान्छेहरू उहाँहरू चाहिँ सेलेक्टेड भएर आउनुभयो, लोकसेवा आयोग पास गरेर आउनुभयो। अब उहाँहरूले पढेको स्कुलहरू पनि सायद उहाँहरूले पढेको स्कुलमा पनि यहाँको जस्तै चल्छ होला, त्यस्तो नभएको भन्ने खालको कुराहरू होला। अध्यक्षज्यू, म अन्तिममा यहाँलाई सोध्न चाहे, यो तपाईँहरू निर्वाचित भएर आइसकेपछि चाहिँ जनताले तपाईँहरूको कार्यकाल सकिएपछि पनि पछिसम्म पनि नबिर्सिने गरी काम के कति भएका छन् अलिकति बताइदिनुहोस् न। अहिले हामीले पुलहरू निर्माण गरेका छौँ, जुन चाहिँ अब त्यो सधैँ देखिन्छ यो मेरो पालामा भयो भनेर, होइन। बाटोहरू निर्माण गरेका छौँ, हजुर, जुन चाहिँ अब यो फलनाको कार्यकालमा यो बाटो बन्यो भनेर भन्ने हुन्छ, होइन। अब अहिले हामी हस्पिटल निर्माण गर्ने क्रममा छौँ, हस्पिटलको सुरुवात गरेका छौँ। गाउँपालिकाको प्रशासनिक भवन सुरु के अरे यो सम्पन्न हुँदैछ। यस्तै कुराहरू चाहिँ सायद अविस्मरणीय रूपमा रहने होला न। हजुर, हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू यो महत्त्वपूर्ण समयको लागि यहाँलाई। हस् त, धन्यवाद तपाईँलाई पनि। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गुल्मीको सत्यवती गाउँपालिकाका दलित बस्ती वर्षौंदेखि लाल पूर्जा विहीन, राजनीतिक दलले पनि चुनावी घोषणामै सीमित गरेको गुनासो। तथ्याङ्क संकलन हुँदा बल्ल आशा जाग्यो। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा पर्ने बनारा नदीमा तटबन्ध निर्माण,
जमिन कटान रोक्न स्थानीयको नै श्रमदान। बाँकेको कोहलपुर नगरपालिकाका भूमिहीनको लगत सङ्कलन सुरु। भूमि सम्बन्धी समस्या समाधान आयोगले काम गर्ने विश्वास। घरमै सेवा दिँदा स्थानीय पनि उत्साहित। सर्लाहीको बागमती नगरपालिका स्थित भरत तालमा पानी भरियो। ताल हेर्न आन्तरिक पर्यटकको लर्को। भौतिक संरचना निर्माणको जोहो। र ताप्लेजुङ सिदिङवा गाउँपालिकाको बजार अनुगमन गर्न निस्किए जनप्रतिनिधि। बजारलाई उपभोक्ता मैत्री बनाउने व्यवसायीको तयारी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नवलपुरको कावासोती नगरपालिकाले नगरपालिका भित्रका साना तर व्यावसायिक किसानलाई 50% अनुदानमा कृषि उपकरण वितरण गरेको छ। साना किसानलाई हाते ट्र्याक्टर, धान काट्ने मेसिन, घाँसको छुवाली काट्ने मेसिन, माछालाई पानीमा अक्सिजन दिने मेसिन जस्ता कृषि उपकरण वितरण गरेको हो। 50% अनुदानमै भए पनि किसानहरूले नगरपालिकाबाट पहिलो पटक कृषि उपकरणहरू पाएपछि निकै उत्साहित भएका छन्। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। नवलपुरको कावासोती नगरपालिकाले साना किसानको 50% लागत र नगरपालिकाको 50% अनुदानमा कृषि उपकरण वितरण गरेको छ। नगरपालिका भित्र रहेको साना किसान जो फर्म नै दर्ता गरेर सञ्चालनमा छन् उनीहरूलाई व्यावसायिक बनाउनका लागि नगरपालिकाले कृषि उपकरण वितरण गरेको हो। अनुदानमा उपकरण वितरण भएसँगै किसान पनि कृषि कर्म गर्न थप उत्साहित भएका छन्। प्रोत्साहन स्वरूप यो जुन 50% को अनुदान कार्यक्रम लिएर आएको छ कावासोती नगरपालिकाले, यो अहिलेको लागि चाहिँ एकदमै राम्रो जस्तो लागिरहेको छ मलाई। किनभने किसानहरू जुन हिसाबले पहिला आफ्नै लगानीमा मात्रै काम गरिरहेका थिए, व्यवसाय गरिरहेका थिए, त्यसलाई 50% सम्म अनुदान नगरपालिकाले दिँदाखेरि उहाँहरूलाई निकै नै सहज भएको छ, सजिलो भएको छ। नगरपालिकाले 17 जना किसानलाई 50% किसानको लागत सहित 50% अनुदानमा 13,33,500 रुपैयाँ बराबरको सामग्री हस्तान्तरण गरेको हो। किसानलाई छिटो छरितो रूपमा काम गर्न सहज होस् र समयको बचतले गर्दा कृषि पेसालाई व्यवसायमुखी बनाउन खोजिएको नगरपालिकाले जनाएको छ। हामीले 17 जना किसानलाई चाहिँ हामीले आजको यो कार्यक्रम मार्फत चाहिँ हामीले वितरण गरेका छौँ। यो वितरण कार्यक्रम चाहिँ वास्तवमा हामीले कावासोती नगरपालिकाको परिषदबाट कृषिमा छुट्याइएको योजना मध्येबाट कृषकहरूलाई चाहिँ दिने योजना मध्येबाट यो कार्यक्रम भएको हो। वास्तवमा अब सबै धेरै वस्तुभाव पाल्ने किसानहरूलाई छिटो छरितो र अनि सदुपयोग, घाँसको पनि सदुपयोग हुने हुँदा यो अत्यन्तै उपयोगी भएको चाहिँ हामी ठान्दछौँ। ठुला व्यावसायिक किसानलाई संघीयदेखि प्रदेश सरकारले समेत अनुदान दिने तर साना किसानलाई अनुदान नदिने भएकोले नगरपालिकाले साना किसानलाई प्रोत्साहन गर्नका लागि यस्तो कार्यक्रम ल्याएको हो। यस्तो कार्यक्रमले साना किसानलाई व्यावसायिक र ठुला किसानलाई समेत प्रोत्साहन मिल्ने नगरपालिकाले लक्ष्य राखेको छ। यो चाहिँ साना किसानहरू, विशेष गरिकन साना किसान, साना भनेको जस्तै 5 वटा जति पशुवस्तुहरू पालेका किसानहरू भए होइन, तरकारी खेती हकमा जस्तै 1, 2, 3 कट्ठा गरेका साना किसानहरू। ठुला किसानलाई चाहिँ हामी हेरेको होइन, खास गरिकन यो होइन सीमित बजेट, त्यसपछि चाहिँ अब धेरै ठुल्ठुला काम पनि गर्न नसक्ने कारणले गर्दाखेरि र साना कृषकहरू सबै कुराबाट वञ्चित हुने कारणले गर्दा नि कावासोती नगरपालिकाले विशेष गरेर यो आर्थिक वर्षमा साना किसानलाई समेट्नुपर्छ भन्ने किसिमले चाहिँ कार्यक्रम ल्याइएको हो। यो साना किसानहरूलाई प्रोत्साहन गर्न स्थानीय सरकारले ल्याएको यस्ता कार्यक्रमले किसानलाई साँच्चै प्रोत्साहन मिल्ला त त्यो भने हेर्न बाँकी नै छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। हुम्लाको सर्केगाड गाउँपालिकाका प्राविधिक सहायक रुद्रबहादुर शाही 3 महिनाका लागि निलम्बन। गत आर्थिक वर्षमा निमित्त प्रमुख प्रशासकीय अधिकृत हुँदा शाहीले 2 करोड रकम अनियमितता गरेको आरोप। स्थानीय तहका जनप्रतिनिधि र सरकारी कर्मचारीले लाउन थाले कोरोना खोप। दोस्रो प्राथमिकतामा परेकाहरूलाई आजदेखि 8 फागुनसम्म खोप दिइने। समूहमा गाई पाल्नेलाई बागलुङको जैमिनी नगरपालिकाले अनुदान दिने। नगर प्रमुख कृषि परियोजना र नगर प्रमुख पशु विकास परियोजना सञ्चालन। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 को वडा कार्यालय भवन निर्माण सम्पन्न। नगर प्रमुख मङ्गल प्रसाद थारूले गरे नवनिर्मित कार्यालय भवनको उद्घाटन। रामेछाप नगरपालिकाले पनि गाई भैँसीलाई 1000 रुपियाँ सुत्केरी भत्ता दिने। सुत्केरी भत्ता पाउन किसानले बाछा बाछी र पाडापाडीको फोटो नगरपालिकामा पेश गर्नुपर्ने। भक्तपुर नगरपालिकाको 8औं नगरसभाद्वारा घर भवन नक्सा पास कार्यविधि पारित। सिपमूलक तालिम, दिगो र स्तरीय सडक बत्ती व्यवस्थापन लगायतका विषयमा पनि सभामा छलफल। रामनदी धामलाई पर्यटन गन्तव्य बनाउन जुट्यो स्याङ्जाको गल्याङ नगरपालिका। मुक्तिनाथको झल्को दिने गरी 108 धारा निर्माण गरिने। नगर प्रमुख भूपराज अधिकारीद्वारा शिलान्यास। गुल्मीको गुल्मी दरबार गाउँपालिकाद्वारा ज्येष्ठ नागरिकलाई न्यानो सिरक वितरण। 87 वर्ष उमेर कटेका 100 जना ज्येष्ठ नागरिकले पाए सिरक। मकवानपुरको थाहा नगरपालिका 6 मा माधवराज सुमार्गी स्मृति कोषले निर्माण गर्यो सामुदायिक थाहा विकास भवन। भवन थाहा नगरपालिकालाई हस्तान्तरण। भक्तपुरको मध्यपृथ्वी नगरपालिकाको बालकुमारी वहाका सडक खण्डमा ढुङ्गा छाप्ने कार्य सुरु। आगामी 20 का जात्रासम्म सम्पन्न गर्ने पालिकाको लक्ष्य। बाराको सिमरनगढ नगरपालिकाका लेखा शाखा प्रमुख र योजना शाखा प्रमुख सवेन्द्र प्रसाद चौधरी र जितेन्द्र यादव नगरसभा सदस्यहरूको हस्ताक्षर कृत्य गरेको आरोपमा पक्राउ। प्रहरीले थाल्यो अनुसन्धान। काभ्रेको बनेपा नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत प्रथम चौमासिकको कोहट विश्लेषण गोष्ठी सम्पन्न। कार्यक्रममा जनप्रतिनिधिदेखि स्वास्थ्यकर्मीसम्मको सहभागिता। कैलालीको धनगढी उपमहानगरपालिकाले डिजिटल प्रोफाइल तयार गर्ने। गणक र सुपरभाइजरलाई अभिमुखीकरण कार्यक्रम। चालु आर्थिक वर्षका लागि हुम्लाका 7वटै गाउँपालिका बाख्रा तथा चौरी पालन पकड क्षेत्रका लागि छनौट। अब कर्णाली प्रदेश सरकारको भूमि कृषि तथा सहकारी मन्त्रालयले 1 गाउँ 1 पशु उत्पादन कार्यक्रम सञ्चालन गर्ने। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाद्वारा बाख्रा तथा बङ्गुरको खोर निर्माण गर्न 75% अनुदान पाउने 12वटा फार्म छनौट। छनौट भएका फार्मले सम्झौताका लागि पशु सेवा स्वास्थ्य शाखामा सम्पर्क गर्नुपर्ने। झापाको भद्रपुर नाका खुलाउन माग गर्दै नेपाली काङ्ग्रेसका कार्यकर्ताले गरे भद्रपुर नगरपालिकाको कार्यालय घेराउ। नाका नखुल्दा स्थानीय समस्यामा। खोटाङको रावाबेसी गाउँपालिकाको डुम्रे धारापानीमा 5औं बर्थिङ सेन्टर स्थापना। पालिकावासीले पाउने भए घर नजिकै स्वास्थ्य सेवा। बागलुङको ताराखोला गाउँपालिकाले एकीकृत सामुदायिक कृषि नमुना फार्म अभियान सुरु गर्ने। फार्म सञ्चालन गर्न पालिकाले छुट्याए 2 करोड। दाङको तुलसीपुर उपमहानगरपालिका ग्रिन फाउन्डेसन नेपाल र सामुदायिक वन उपभोक्ता महासङ्घको आयोजनामा बजार विश्लेषण तथा विकास सम्बन्धी 2 दिने तालिम सुरु। नगर प्रमुख घनश्याम पाण्डेले गरे तालिमको उद्घाटन। र ललितपुर महानगरपालिकाद्वारा विज्ञापन बोर्ड शून्य अभियान। होर्डिङ बोर्ड र अन्य विज्ञापनका बोर्ड हटाउने काम जारी। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गुल्मीको सत्यवती गाउँपालिकाका दलित बस्ती वर्षौंदेखि लाल पूर्जा विहीन। राजनीतिक दलले पनि चुनावी घोषणामै सीमित गरेको गुनासो। तथ्याङ्क संकलन हुँदा बल्ल आशा जाग्यो। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा पर्ने बनारा नदीमा तटबन्ध निर्माण। जमिन कटान रोक्न स्थानीयको नै श्रमदान।
बाँकेको कोहलपुर नगरपालिकाका भूमिहीनको लगत सङ्कलन सुरु। भूमि सम्बन्धी समस्या समाधान आयोगले काम गर्ने विश्वास। घरमै सेवा दिँदा स्थानीय पनि उत्साहित। सर्लाहीको बागमती नगरपालिका स्थित भरत तालमा पानी भरियो। ताल हेर्न आन्तरिक पर्यटकको लर्को। भौतिक संरचना निर्माणको जोहो। र ताप्लेजुङ सिदिङवा गाउँपालिकाको बजार अनुगमन गर्न निस्किए जनप्रतिनिधि। बजारलाई उपभोक्ता मैत्री बनाउने व्यवसायीको तयारी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नुवाकोटको किस्पाङ गाउँपालिकामा निर्वाचित जनप्रतिनिधि आएसँगै नागरिकलाई कसरी हुन्छ सरल र सहज सेवा दिन सकिन्छ भनेर देखाएको सक्रियता साँच्चीकै उदाहरणीय छ। जिल्लाको सबैभन्दा अग्लो भूभागमा पर्ने किस्पाङ गाउँपालिकाले आफ्ना नागरिकलाई घर दैलोमै सेवा दिनको लागि एकपछि अर्को नमुना काम गर्दै आएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानीको एक रिपोर्ट। मेरो यो हातको दुख्थ्यो, यो आँखा दुख्थ्यो, खुट्टा पनि दुख्थ्यो, टाढो जान सकिरहेको थिएन। डाक्टर नजिकै यहाँ गाउँपालिकाले शिविर लिएर आउनुभयो। राम्रै काम गर्नुभयो, राम्रै भयो। राम्रा डाक्टरहरूले औषधि पनि राम्रै औषधि दिइराख्नु भएको छ। साँच्चीकै यी 45 वर्षीय सीता भट्टले भने जस्तै नुवाकोटको किस्पाङवासीले सुविधा सम्पन्न अस्पतालमा उपचार गर्नका लागि निकै कठिन छ। किस्पाङ गाउँपालिकाले आफ्ना नागरिकलाई घर दैलोमै सेवा दिन निशुल्क स्वास्थ्य शिविर चलाएसँगै रोग पाल्न बाध्य भएका र रोगको पहिचान गराएर उपचार गराउनको लागि निकै सहज भएको छ। नेपाली सेना र त्रिशुली अस्पतालसँगको सहकार्यमा दक्ष र विशेषज्ञ चिकित्सक र निशुल्क औषधिको व्यवस्था सहित पालिकाको वडा नम्बर 3 स्थित काउले स्वास्थ्य चौकीमा 2 दिने स्वास्थ्य शिविर मार्फत पाठेघर खस्ने समस्या, हाड जोर्नी, जनरल मेडिसिन, बालबालिकाको स्वास्थ्य जाँच, दन्त परीक्षण, स्वास्थ्य परामर्श लगायतको सेवामा 500 भन्दा बढीले सेवा लिएका छन्। स्वास्थ्य सम्बन्धी समस्याको पहिचान नभएकादेखि रोग लागेको थाहा भएकाले समेत अस्पतालसम्म जान नसकेकाले शिविरमा सेवा पाउँदा निकै खुसी भएका छन्। पाठेघर सम्बन्धी समस्या ल्याएको अनि डाक्टरहरू पनि राम्रो हुनुहुँदो रहेछ, औषधि पनि राम्रो लाग्यो अनि चेक पनि राम्रै रहेछ। तर त्रिशुली जानु पर्थ्यो, त्रिशुलीको डाक्टरै रहेछ, त्यही भएर यही राम्रो लाग्यो। म हिजो अस्ति म सन्दर्भमा गएर गाडी भाडा तिरेर गएर त्यहाँ दुःख गरेर गएर औषधि खाएको थियो। त्यो औषधिले अलि राम्रो भयो जस्तो लागेन। अनि त्यहाँपछि म यो आर्मीको यो सिभिल राजेको भनेर सुनेर म आएर औषधि लिइरहेको छ। तर राम्रो होला भन्ने एउटा आशा पनि छ मलाई। किस्पाङ गाउँपालिकाको भूगोल डाँडा र पहाडहरू मिलेर बनेको छ। यहाँ बहुसंख्यक तामाङ समुदायको बसोबास रहेको छ भने शिक्षा, स्वास्थ्य लगायतमा चेतना स्तरको पनि कमजोर रहेको तथ्याङ्कले देखाउँछ। सेनाको जबरजङ गणले पनि अस्पताल पुग्न नसकेकालाई स्वास्थ्य सेवा दिन पाउँदा जनतासँगको सामिप्यता अझ बढेको महसुस गरेको छ। समस्या प्राय जसो भनौँ न वृद्धलाई उमेर पाका भएको मान्छेलाई हुने भएको हुनाले उहाँहरूलाई सहज तरिकाले जिल्ला अस्पताल जानलाई, नुवाकोट विदुर जानलाई पनि समस्या हुन्छ, सहाराको जरुरत हुन्छ। यस्तो नहोस् भन्नको लागि स्थान विशेषमै उहाँहरूको गाउँ घरमै घर दैलोमै गएर यसरी कार्यक्रम दिन सकियो, यसरी स्वास्थ्य उपचार गर्न सकियो भने हाम्रो पनि एउटा चाहिँ उद्देश्य पूरा हुन्छ। किस्पाङ गाउँपालिकाले हरेक वर्ष महिलाहरूको पाठेघर सम्बन्धी र ज्येष्ठ नागरिकहरूको हाड जोर्ने दुख्ने समस्याको उपचारलाई केन्द्रित गर्दै गाउँमै बृहत्तर स्वास्थ्य सेवा दिन शिविर चलाउँदै आइरहेको छ।
अस्पतालको पहुँच बाहिर रहेका बिरामीदेखि रोगको पहिचान नभएका र भएर पनि रोग बल्झाएर बस्न बाध्य भएका बिरामीलाई घर दैलोमै दिएको सेवा निकै प्रभावकारी बन्दै आएकाले यसलाई निरन्तरता दिने प्रतिबद्धता पालिकाले जनाएको छ। वृद्धहरूदेखि लिएर हाड जोर्नीदेखि लिएर दन्तरोग विशेषज्ञदेखि लिएर बालबालिका सबैलाई चाहिँ अब यो जर्नल जो सप्लाई जो चाहिँ सेवा चाहिँ त्रिशुली गएपछि काठमाडौँ गएपछि मात्रै प्राप्त गर्न सकिन्छ विज्ञ डक्टरहरूको त्यो सेवा चाहिँ उपलब्ध गराएका हौँ र यसले सबै जनतालाई चाहिँ यो राम्रै चाहिँ सेवा चाहिँ प्राप्त भएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ र यो आगामी दिनहरूमा पनि यस्ता किसिमको शिविरहरूलाई निरन्तरता दिएर जनतालाई घर दैलोमै सकेसम्म विज्ञहरूको सेवा चाहिँ उपलब्ध गराउने हाम्रो लक्ष्य रहेको छ। राज्य पुनर्संरचना भएसँगै स्थापना भएका स्थानीय तहसँग नागरिकको अपेक्षा भनेकै सिंहदरबारको अधिकार गाउँघरबाटै प्राप्त होस् भन्ने हो। किस्पाङ गाउँपालिकाले स्वास्थ्य शिविर मार्फत मात्रै होइन, यसअघि नै अपाङ्गता भएका व्यक्तिहरूको लागि घर दैलोमै पुगेर परिचय पत्र र स्वास्थ्य जाँच योजनाहरूको वडा कार्यालयबाटै सम्झौता पनि गरेको थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। गुल्मीको सत्यवती गाउँपालिकाका दलित बस्ती वर्षौंदेखि लालपूर्जा विहीन, राजनीतिक दलले पनि चुनावी घोषणामै सीमित गरेको गुनासो। तथ्याङ्क संकलन हुँदा बल्ल आशा जाग्यो। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा पर्ने बनारा नदीमा तटबन्ध निर्माण, जमिन कटान रोक्न स्थानीय कुनै श्रमदान। बाँकेको कोहलपुर नगरपालिकाका भूमिहीनको लगत संकलन सुरु, भूमि सम्बन्धी समस्या समाधान आयोगले काम गर्ने विश्वास, घरमै सेवा दिँदा स्थानीय पनि उत्साहित। सर्लाहीको बागमती नगरपालिका स्थित भरत तालमा पानी भरियो, ताल हेर्न आन्तरिक पर्यटकको लर्को, भौतिक संरचना निर्माणको जोहो। र ताप्लेजुङ सिदिङवा गाउँपालिकाको बजार अनुगमन गर्न निस्किए जनप्रतिनिधि, बजारलाई उपभोक्ता मैत्री बनाउने व्यवसायीको तयारी। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।